नमस्कार, जनता टेलिभिजन को प्रस्तुति कार्यक्रम लोकमाला को प्रतीक्षामा हुनुहुन्छ। हामीले तिहारलाई विदाई गरिसकेका छौं, छठ नजिकै छ। आज पनि प्रत्यक्ष प्रसारणमा एकजना अतिथि लिएर आएकी छु र प्रत्यक्ष प्रसारणमा आइसकेपछि हचुवाको तालमा साथीले फोन गर्नुहुन्छ। आज हामीले अतिथि लिएर आएका छौँ। हामीसँग अतिथि को हुनुहुन्छ, उहाँसँग हामीले कस्तो जिज्ञासा राख्नुपर्छ, एकछिन हाम्रो कुराकानी सुन्नुहोस्। त्यसपछि मात्रै हामीलाई 410-7006 फोन गर्नुहोस्। आज हामीसँग हुनुहुन्छ वरिष्ठ देउडा गायक हुनुहुन्छ, संस्कृतविद हुनुहुन्छ, यज्ञ राज उपाध्यायजी हुनुहुन्छ, प्राज्ञ पनि हुनुहुन्छ उहाँ। यतिखेर हामी उनै वरिष्ठ देउडा गायकलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। नमस्कार, यहाँलाई स्वागत। नमस्ते हजुर, आराम हुन्छ? बधाई पनि छ यहाँलाई, देउसीमा चाहिँ दुईवटा टेलिभिजनमा प्रथम हुनुभयो यहाँ। हजुर, अवश्य पनि हजुर। AP1 SD टेलिभिजन र एभेन्यूज टेलिभिजनले एउटा मौलिक लोक संस्कृतिको संरक्षण सम्वर्धनका लागि देउली भैँसो भैँलो प्रतियोगिता राखेको थियो। हामी सुदूरपश्चिमको हाम्रो महत्त्वपूर्ण संस्था, ठुलो संस्था प्रशंसा संरक्षण समूहबाट त्यसमा सहभागी भएका थियौँ र दुईटै टेलिभिजनमा हामी प्रथम हुन सफल भयौँ है। त्यसैले त यहाँ संस्कृतविद हुनुहुन्छ, संस्कृतलाई समेटेर अगाडि बढिराख्नु भएको छ। देउडा गायक त यहाँ हुनुहुन्छ नि, वरिष्ठ देउडा गायक हुनुहुन्छ। जब म यहाँको गाडीमा अछाम पुगेको थिएँ, म गाडीमा हेरेर म तपाईँलाई छक्क परिरहेको थिएँ। सबैजना तपाईँलाई भगवान् मान्दै हुनुहुन्थ्यो, सबैजनाले नमस्ते गरेर बाटोभरि। अहिले त प्रधानमन्त्रीज्यू उपस्थित हुँदाखेरि पनि त्यति धेरै सम्मान पाइँदैन, त्यति धेरै सम्मान तपाईँलाई सुदूरपश्चिममा गर्नुहुन्छ। त्यो प्रत्यक्षदर्शी म पनि छु, त्यही भएर खुसी पनि लाग्छ एकदमै। धन्यवाद हजुर, ठुलो माया पाएको छु जुन ठाउँमा म जन्मेँ। म आफूलाई भाग्य मानिस सम्झिन्छु र मेरो अछाम भनेको साँच्चिकै एउटा संस्कृतिको रूपमा पनि अत्यन्त महत्त्वपूर्ण जिल्ला होइन। त्यसैले बानीगढी बरदादेवी कोटघर कालिका अछाम त वैकुण्ठ रहेछ धन्य हो मालिका भनेर भन्छन् होइन। भाषाको पनि एउटा विकसित थलो, संस्कृतिको पनि अपार भण्डार होइन। र अछामले असाध्य माया गर्छ आफ्नो संस्कृतिलाई र त्यही माटोमा म जन्मेँ होइन, र त्यहीको संस्कृतिको चाहिँ संरक्षण सम्वर्धनका लागि अहिलेसम्म लागिरहेको छु। र त्यसैले जुन माटोमा जन्मेँ र त्यो माटोको र त्यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको मैले अगाध माया पाएको छु। यहाँले सुदूरपश्चिममा रहेर धेरै प्रकारका गीतहरू गाउनु भएको छ, देउडा गीतहरू। हजुर, अहिलेको समय के भइदिएको छ भने SD चाहिन्छ नै म्युजिक भिडियो। पहिला धेरै गर्नुभयो म्युजिक भिडियो, आज हामी असमर्थ छौँ यहाँको आवाजमा म्युजिक भिडियो बजाउनको लागि, किनभने सुरुवात राइजुमा यहाँको थियो। पछिल्लो समयमा धेरैजनाले ट्याग लगाउनु भयो, मेरो हो पनि भन्नुभयो। धेरैजना नेपालीहरूलाई कन्फ्युजमा पनि उहाँहरू हुनुहुन्छ, यो राइजुमाको उत्पादकको हो, राइजुमाको गायकको हो, वास्तविक गायकको हो चिन्नु भएको छैन, तर तपाईँ हो भन्ने कुरो आज टेलिभिजनबाट सबैजनाले थाहा पाउनुहुनेछ। कसरी चाहिँ राइजुमालाई लिएर आउनुभएको थियो, किनभने राइजुमाको खानी यहाँ हुनुहुन्छ, यहाँकै शब्द हो यो, यहाँकै गीत हो यो। अवश्य पनि बहुत महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। कसरी यसरी चाहिँ अलमल्लमा मेरा आदरणीय श्रोताहरू पर्नुभयो, दर्शकहरू पर्नुभयो, मैले बुझ्न सकेको छुइनँ होइन। अब मैले 2041 सालमा अछामबाट सङ्कलन गरेर ल्याएको गीत हो यो। हाम्रा पिता पुर्खाहरूले पहिले गाउँदै आएका र अनि कर्मिक रूपमा यो एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै मेरो पुस्तासम्म आइसकेको गीत हो र मैले अछामबाट यो सङ्कलन गरेर ल्याएँ यो गीतलाई र अलिकता यसमा नयाँ बानकी दिएँ। सायद मैले त्यो अलिकता नयाँ बानकी नदिएको भए यति चर्चाको शिखरमा पुग्दैन थियो होला। र 2041 सालमा म नेपालगञ्ज पढ्दाखेरि जनजागृति साहित्यिक परिषदले आयोजना गरेको लोकगीत प्रतियोगितामा मैले यही गीत गाएर म प्रथम भएको थिएँ नेपालगञ्जमा। त्यसपछि 2045 सालमा मैले रेडियो नेपालमा स्वर परीक्षा दिएँ। सबै साँची छन्, बमबहादुर कार्की दाईदेखि लिएर उहाँहरू चाहिँ नि बस्नु भएको थियो जजमा होइन, उहाँहरूले नै मलाई पास गर्नुभएको हो र रेडियो नेपालमा मेरो रेकर्ड भयो 2045 सालमा राइजुमा होइन। त्यसपछि मैले 2050 सालमा एउटा एल्बम निकालेँ नन्दकृष्ण दाजुले र मैले, र त्यो एल्बममा यो गीत राखेँ र मैले नै गाउने मैले प्रस्ताव गरेको थिएँ नन्दकृष्ण दाजुले, होइन यसमा म पनि अलिकता यो भाइसँग स्थायीमा म सो साथ दिन्छु, अन्तरा भाइले नै गाउनुहोस् भनेर मसँग उहाँले गाउनु भएको थियो र मलाई त्यो रेकर्डिङ त्यति मन परेन होइन, त्यति राम्रो रेकर्डिङ भएको थिएन। त्यसपछि मैले 51 सालमा राइजुमा भाग एक निकालेँ
होइन र मेरो चाहिँ नि एकल गायनमा मेरो रेकर्ड भयो र यति चर्चाको शिखरमा पुग्यो त्यसपछि शब्द पनि आकै थियो टोटल शब्द संकलन सम्पूर्ण मेरो लय संकलन मेरो शब्द संकलन मेरो स्वर मेरो सबै कुराहरू हो र त्यसपछि यो सुदूरपश्चिममा यति चर्चाको शिखरमा पुग्यो त्यसपछि सुदूरपश्चिमबाट हुँदै हुँदै स्वदेश विदेशमा सबै ठाउँमा अत्यन्त लोकप्रिय बन्न पुग्यो सर्वप्रिय बन्न पुग्यो र 2062 सालमा मेरो साथी कोमल ओलीजी होइन अनि उहाँले मलाई एकजी यो असाध्यै राम्रो छ यसलाई दोहोरी बनाउन भन्ने मलाई प्रस्ताव उहाँले राख्नुभयो र मैले अरूबाट पनि धेरै सुझाव पाएँ यसलाई अलि रोमान्टिक तरिकाले रेकर्ड गर्नु पर्यो भन्ने प्रस्तावहरू आइसकेपछि 2062 सालमा मैले यसलाई दोएटको रूपमा यसलाई रेकर्ड गरेँ र कोमल ओलीजीले र मैले यसलाई गाएँ होइन र भिजुअल पनि दुई किसिमले यसको भएको छ जुन मैले पहिला आफ्नो एउटा सिङ्गल रेकर्डिङ गरेको थिएँ होइन त्यो चाहिँ सुदूरपश्चिमको झुमाको कथावस्तुलाई मैले यसमा समाहित गरेर होइन त्यो रेकर्ड गरेको छु र त्यही अनुसारले त्यसको भिजुअल पनि भएको थियो भने 62 सालमा जब हामीले यो रेकर्ड कोमल ओलीजीले र मैले गरिसकेपछि त्यसपछि यसको चाहिँ नि भिजुअल पनि रिमा रेकर्डिङले गरेको हो नारायण राय माझीजीप्रति म एकदम कृतज्ञ छु उहाँले चाहिँ नि सुदूरपश्चिमको लोक संस्कृतिको लागि अत्यन्त ठुलो योगदान गर्नुभएको छ र मेरा त जति पनि गीतहरू सबै त्यहाँ रेकर्ड भएको छन् र उहाँले नै यसको भिजुअल गर्नुभएको हो होइन र अब त्यसपछि कर्मिक रूपमा गाउँदै गाउँदै आज स्वदेश विदेश राउतेदेखि चाहिँ नि कुहिरेसम्म सबैको जनजीवनमा झुन्डिएको छ सबैले गाएका छन् यत्रो लोकप्रिय र सर्वप्रिय राइजुमा बनेको छ सञ्चार माध्यमले पनि दिएका छन् होइन र किन मान्छेहरू अल्मल्लमा परेका छन् यो गीत कसको भनेर होइन एउटा कुरा त्यो अर्को कुरो के भने अब गाउने गायकहरूले पनि होइन अब कसैको गीतलाई गाउन सक्छन् चलेको गीतलाई स्टेजमा पनि गाउन सक्छन् अरू कार्यक्रमहरू हुँदा पनि चाहिँ गाउन सक्छन् होइन तर इमान्दारिता र धर्म के हुनुपर्छ भने कुनै गायकले गाउँदाखेरि यो फलानोले गाउनुभएको उहाँको सङ्कलनमा र उहाँको स्वरमा गाएको गीत हो म अब प्रस्तुत गर्दैछु भनेर यतिसम्म इमान्दारिता देखाउनुपर्छ कलाकारहरूले तर त्यो कलाकारहरूमा त्यो इमान्दारिता पनि देखिएन हुँदा हुँदा त कहिले मौका पर्यो भने होइन चौका हान्ने कलाकारहरूको त्यो प्रवृत्तिले गर्दाखेरि मेरो हो पनि कसैले भनिदिए होइन भनिदिएपछि अनि दर्शक र श्रोताहरू अलि अल्मल्लमा परेर यो कसको हो त भन्ने भएका छन् र यसमा कसैले अल्मलिनुपर्ने आवश्यकता छैन मैले प्रष्ट रूपमा मैले भने मेरो सङ्कलन र मेरो गायनमा अहिले 33 वर्षदेखि मैले निरन्तर रूपमा गाउँदै आएको छु यति कुनै कलाकारले गाएको छ भने मेरो सङ्कलन र मेरो स्वरको गीत उसले स्टेजमा गएर गाएको हो यसमा सबैले प्रष्ट भइदिनु पर्छ अझ यहाँलाई अवगत छ कि छैन हाम्रो टेलिभिजन सुदूरपश्चिममा एकदमै मन पराउनुहुन्छ अछामबाट डडेलधुराबाट दार्चुलाबाट लगायत सुदूरपश्चिमका धेरै ठाउँहरूबाट हामीलाई फोन आउँछ र उहाँहरूले भन्नुहुन्छ हाम्रो सुदूरपश्चिमलाई पनि समेट्नु पर्यो तपाईँहरू काट एरियाको पश्चिम एरियाको गायक गायिका ल्याउनुहुन्छ भन्नुभयो अनि यो राइजोमा म आफै पनि कन्फ्युज थिएँ वास्तवमा कसको गीत हो त यो सृजना कसको हो किनभने सुदूरपश्चिम भन्ने बित्तिकै ठाडो भागाबाट कसैले पनि चिन्नुहुन्न सिधै राइजोमा भन्नुहुन्छ हास्य कलाकारहरूले होस् या त अन्य गायक गायिकाहरूले होस् सुदूरपश्चिम पुग्ने बित्तिकै राइजोमा गाउनुहुन्छ तर राइजोमा कसको हो सुदूरपश्चिमै पनि कसैलाई पनि थाहा छैन सबैजना सायद अलमलमा हुनुहुन्छ नन्द कृष्ण दाईको हो कि यज्ञराज उपाध्यायको हो कि नभा अरूकै कोमल ओलीको हो कि अन्य अन्य कसैको हो कि भनेर कन्फ्युज उहाँहरू पनि हुनुहुन्थ्यो अब हुनुहुन्न सुरुमा यहाँले जुन रेडियो नेपालमा रेकर्ड गराउनु भयो यो गीत कस्तो थियो हजुर त्यही हो राइजुमा त जुन सुरुदेखि गाएँ अहिलेसम्म त्यही हो यहाँले झुमाको विषयमा मैले आधारित बनाए पछि ओडहरू हजुर एकदम राम्रो भन्नुभयो राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा झल्का लगाई चोली मात्रै आँसुले रुझाउने झल्का लगाई चोली मात्रै आँसुले रुझाउने कोही छैन जीवनको साथी हृदय बुझाउने म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा तराईका चारकोसे झाडी न्याउली बासलाके
तराई का चार कोसे झाड़ी न्याउली बासला के दुखी को बिरही दिल कहिलै हाँस लाके म त राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा धेरै धेरै धन्यवाद कुराकानीलाई हामी निरन्तरता दिनै छौ यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गरौ पक्का पनि बुझेर उहाँले चिनेर फोन गर्नु भएको छ भन्ने आशा मैले लिएकी छु है नमस्कार नमस्कार नमस्ते को बोल्दै हुनुहुन्छ म टिकापुर कैलालीदेखि प्रकाश ऋषि बोलेको प्रकाश जी तपाईले फोन गरिराख्नुहुन्छ आज हामीसँग को हुनुहुन्छ थाहा छ यहाँलाई हजुर आज हाम्रो देउरा कलाकार चाहिँ यज्ञराज उपाध्याय हैन हजुर हजुर हो ल उहाँसँग कुराकानी गर्नु छोटो मिठो है हजुर हजुर नमस्ते हजुर नमस्ते नमस्ते हजुर सर हजुरलाई चाहिँ मैले यो गीत चाहिँ एकदम सुनेर एकदम मन खुसी लागेर मैले फोन गरेँ हजुरको होइन ल धेरै धेरै धन्यवाद फोन गरिदिनु भयो एकदम मन पराइदिनु भएको छ म हार्दिक धन्यवाद यहाँलाई हजुर एउटा कुरो के सर हजुर यो गीतमा अलमलमा थिए होइन नन्दकृष्ण सरको जस्तो लागिरहेको छ तर हजुरको रहेछ होइन आज चाहिँ ढुक्क भइयो के सर प्लिज यसमा अलमल नपर्नु होला यो गीत मेरो सङ्कलन मैले गाएको निरन्तर रूपमा यो मेरो गीत हो मैले असमबाट सङ्कलन गरेर ल्याएको हुँ होइन त त्यसैले अरू पनि कोही अलमलमा छन् भने यहाँले चाहिँ भनिदिनु होला म माथि ठुलो न्याय हुनेछ होइन त त्यसैले अबदेखि अलमलमा नपर्नु होला प्रकाशी ल आज सुदूरपश्चिमको गायक आउनु भएको छ सुदूरपश्चिमबाट कल गरिदिनु भयो धेरै धेरै धन्यवाद बाई बाई नमस्कार प्रकाशजी हुनुहुन्थ्यो हामीलाई कैलाली टिकापुरबाट फोन गर्दै हुनुहुन्थ्यो 410-700-6 हामीलाई फोन गर्नुहोला आजको अतिथिसँग केही जिज्ञासा छन् भनेदेखि तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ है पुनः स्वागत छ यहाँलाई धन्यवाद कति धेरै साथीहरू एकदमै अलमल्लमा पर्नु भएको छ अहिले भर्खरै पनि थाहा भयो सबैजनाले चाहिँ उहाँको गीत भन्नुहुन्थ्यो किन उतापट्टि गयो उहाँले धेरै गाउनुहुन्छ तपाईँ आफै पनि व्यस्त हुनुहुन्छ किनभने प्राज्ञ भएर एउटा संस्थामा कार्यनिर्वाह गर्नुपर्ने हुन्छ तपाईँ धेरै कार्यक्रममा जानुहुन्न सुदूरपश्चिमका केही कार्यक्रमहरूमा जानुहुन्छ सबैमा जान पनि भ्याउनुहुन्न आफ्नै तपाईँको बाध्यता छ व्यवस्था छ तपाईँ अर्को संस्थापट्टि पनि अगाडि बढ्नुपर्ने एउटा बाध्यता छ के कारणले हुनसक्छ होइन हजुर म गायनमा मात्र नभएर म चाहिँ नि हाम्रो लोक संस्कृति संस्कृतिको अध्ययन अनुसन्धानमा पनि निरन्तर लागिरहेको छु र अहिले पनि म लोक वार्ता परिषद नेपालको महासचिव छु र यो संस्थाले हाम्रो लोक जनजीवनले अवलम्बन गर्ने सबै विषयवस्तुहरूको अध्ययन अनुसन्धान गरिरहेको छ हामीले विकास निर्माणका काम आज गर्न सकेनौँ भने हामी भोलि गर्न सक्छौँ तर हाम्रो संस्कृतिलाई हामीले जगेर्ना गर्न सकेनौँ र यसलाई अहिले नै संरक्षण सम्वर्धन गर्न सकेनौँ भने किनभने यो भोलि लोप भएर जाने ठुलो खतरा छ किनभन्दा यो त श्रुति परम्परामा हुर्किएको छ जसले यसलाई श्रुति परम्पराबाट हुर्काएर आजसम्म पुगाएको छ त्यो श्रुति परम्परामा हुर्काएको व्यक्ति भोलि चाहिँ नै उसको देहावसान भयो भने ऊ त्यससँगै समाप्त भएर जान्छ त त्यसैले म निरन्तर यसको अध्ययन अनुसन्धानमा पनि लागेको छु नेपाल प्रज्ञा प्रतिष्ठान सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ परिषद सदस्य भएँ त्यति बेला पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लगभग 45 जिल्लामा पुगेँ म यसको अध्ययन अनुसन्धानका लागि र अहिले पनि म धेरै संस्थाहरूमा अरू संस्थाहरूमा पनि प्रशंसा संरक्षण समूह पहलवान सिंह सुवारी स्मृति प्रतिष्ठान लगायतका धेरै संस्थाहरूमा छु र त्यसैले म अरू कुरामा सामाजिक सेवा लगायतका अरू काममा पनि मैले बढी व्यस्त हुनुपर्ने भएको हुनाले म धेरै जस्तो कार्यक्रममा सहभागी हुन नसक्ने पनि मेरो एउटा त्यो पनि एउटा बाध्यता छ त त्यसैले गर्दा अब जसले जहाँ जहाँ जो जो कलाकारहरू जानुहुन्छ होइन उहाँहरूले राइजोमा गाउनुहुन्छ अझ मैले त के पनि सुनेको छु भने है मेरो चाहिँ कलाकार साथीहरू जो मेरा मान्यजन कलाकारहरू हुनुहुन्छ उहाँहरूले राइजुमाको ट्र्याक पनि आफैले बनाउनु भएको छ अरे राइजुमाको ट्र्याक पनि आफैले बनाएर अब त्यो ट्र्याकमै चाहिँ मञ्चमा प्रस्तुत गर्ने भएपछि एकजना कलाकारबाट मात्र होइन कि अरू अरूजनाबाट पनि मान्छेहरू यो के हो त यो उसले पनि गाएको छ ट्र्याकमा पनि गाएको छ भनेर त्यसरी पनि अलमल पर्ने एउटा अवस्था यो रह्यो अर्को के हो भने अनि जसले जसले मञ्चमा गएर महोत्सव लगायतका विभिन्न ठाउँमा गाउँछन्
सुदूरपश्चिमका मात्र कलाकार भएनन् होइन, अरू कलाकारहरूले पनि यहाँहरूले पनि चाहिँ युट्युबमा सर्च गरेर हेर्नुभयो भने देख्नुहुन्छ, अनि उहाँहरूले युट्युबमा राख्नुहुन्छ त्यो गीतलाई होइन, अनि राख्नुहुन्छ, राखेपछि अनि यो सङ्कलन र गायन भनेर मेरो कसैले पनि लेखिदिनुहुन्न, अनि त्यसले अझ झनै मान्छेहरूलाई कन्फ्युजमा ल्यायो, ए यो उसले पनि राखेको छ युट्युबमा, उसले पनि राखेको छ, आधिकारिक रूपमा जसको हो त्यसले मात्र राख्न पाउँछ, जसले पाए त्यसैले सुदूरपश्चिमका प्रत्येक कार्यक्रमहरूमा राइजीमा गाउने मलाई पनि थाहा थिएन, तर अबका दिनदेखि मैले पनि यी कुराहरू उठाउनेछु, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार। हेलो, नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ? गीत गर्नु न, विराटनगरबाट हो? नै होइन, ठाउँ भन्नुहोस् त मलाई। अनि अनि म अस्ति नै भनेको थिएँ नि त सुभादीलाई। हजुर, सोलुखुम्बुबाट, सरी है, माफ गर्नु होला। अब धेरैजना साथीहरू हुनुहुन्छ, ल चिन्नु त भन्नुहुन्छ, सबैलाई चिन्न गाह्रो हुन्छ कि। मनिषाजी सोलुखुम्बुको हुनुहुन्छ, सोलुखुम्बुमा मेरो विचारमा पूर्वेली गीत चल्छ धेरै है, पूर्वेली गीत भन्नुभएको हो नि। हो नि, आज मैले सुदूरपश्चिमको गायकलाई लिएर आएको छु, केही कुरा भन्नु मन लाग्छ? के भन्छ उहाँको गीत चाहिँ यस्तो होइन, यसो गर्नु मन्ताजी, उहाँको गीत चाहिँ अरे बा, पूर्वको मान्छेले सुदूरपश्चिमको त्यति मिठो गाइदिने। पहिला पहिला सुन्थे कि उहाँ दाईको भोइस चाहिँ सुन्थे, अनि के भन्छ उपाध्याय, उपाध्याय दाईको नाम हो, नाम चाहिँ मलाई थाहा थिएन। एकिराज उपाध्याय, हजुर, एकिराज उपाध्याय उहाँको नाम, एकिराज उपाध्याय उहाँको गीत हो यो, अब सम्झिराख्नुहोस् ल। ओके, हुन्छ नि, सम्झिरहन्छु है दिदी। अनि खोटाङकोलाई चाहिँ सर किन ल्याउनु न हो, खोटाङकोलाई चाहिँ मैले कहिले सुनेको छुइनँ। अरे खोटाङको अस्ति अनि कार्यक्रम सन्दर्भमा हाम्रो धीरज राई आउनु भयो होइन? ए मैले अनि देखिनँ नि त, मैले देखेँ, देख्नुमा पाएपछि अनि हेरिराख्नु पर्यो नि त जनता टेलिभिजन, अब युट्युबमा हेर्ने, युट्युबमा मात्र, अब युट्युबमा गइसक्यो नि, फेरि रिपिट गर्न मिलेन नि, फेरि ल्याउनु पर्यो नि त अरूलाई पनि। नमस्कार, मलाई असाध्य खुसी लाग्यो, तपाईँ सोलुखुम्बको मान्छे होइन, ए खोटाङ, खोटाङ, खोटाङको मान्छे, सुदूरपश्चिमको चाहिँ राइजमालाई एकदम मिठो गरेर सुनाउनु भयो, धेरै धेरै खुसी लाग्यो र हार्दिक धन्यवाद यहाँलाई। फेरि भेटौँला, आजलाई नमस्कार ल। नमस्कार, बाई। मनिताजी हुनुहुन्थ्यो खोटाङबाट, एकछिन अगाडि त सोलुखुम्बु भन्दै हुनुहुन्थ्यो, खोटाङमा हुनुहुँदो रहेछ। फेरि पनि स्वागत छ यहाँलाई। राइजुमा मात्रै होइन नि, यहाँले त धेरै गीत गाउनु भएको छ, यति धेरै गीत गाउनु भएको छ, स्वयं प्रत्यक्षदर्शी अछाममा म नै छु, 7 दिनसम्म यहाँले गीत निरन्तर रूपमा गाइरहनु भएको थियो, कति प्रकारका हुन्छन् दुईवटा भाकाहरू चाहिँ? होइन, अब कुरा के छ भन्नुहुन्छ भने, अब सुदूरपश्चिममा धेरै विविध विशेषता बोकेका गीतहरू छन्। अब हामीले अहिले बुझ्दाखेरि धेरै जस्तोले डेउडा भनेर मात्र बुझ्ने गर्छन् होइन, र मुख्य गरेर हाम्रो त्यहाँको न्याउल्या, न्याउल्या संस्कृति हो हाम्रो होइन, न्याउल्या गीतहरू हुन् मुख्य गरेर। यो पछिल्लो समयमा त्यो न्याउल्या खेल्दाखेरि हामीले खुट्टा डेढ स्टेपमा चाल्छौँ, त्यो पैतोल मिलाउने तपाईँलाई मैले सिकाएको थिएँ, हामीले त्यो खुट्टा डेढ स्टेपमा चाल्ने भएको हुनाले त्यो डेढीको प्रमुखता, त्यस्तै गरेर डेउडी पारेर खेल्ने भएकोले त्यसमा पनि डेढीको प्रमुखता, र गाउँदाखेरि पनि एउटा पङ्क्ति पुरा गाउनुपर्ने र एउटा पङ्क्ति हाफ, कुनै कुनै सबै गीतमा हुँदैन, त त्यसरी गाउनुपर्ने, गायनमा पनि यसको डेढीको प्रमुखता भएको हुनाले
यसलाई डेउडा भनियो र केही समयदेखि पछिल्लो समयमा अब यो सबैको जनजीवनमा यो डेउडा डेउडा भनेर झुन्डियो, सबैले डेउडा भनेर मात्र सुदूरपश्चिमको लोक संस्कृतिलाई चिन्न थाले, त्यो होइन। हाम्रा विविध विशेषता बोकेका धेरै गीतहरू छन् त्यहाँ, जस्तै हुड्केउलीहरू छन्, फागहरू छन्, ढुस्कोहरू छन्, मागलहरू छन्, ठाडी बाकाहरू छन्, होइन, अनि चाहिँ नि पुतलाका गीतहरू छन्, होरीका गीतहरू छन्, होइन, विविध छन्, हेर्नु विभिन्न किसिमकाहरू छन्। अब मान्छेले बुझ्दाखेरि डेउडा भनेर मात्र चाहिँ बुझे त्यो कुरोहरू होइन। अब जनजीवनमा झुन्डिसकेको कुरालाई हामीले पनि थुत्न सक्दैनौँ, अब हामीले पनि डेउडा नै भन्नुपर्ने अवस्था अहिले सिर्जना भएको छ। संस्कृतिको खानी हो, संस्कृति त अवश्य हो नि, संस्कृतिको खानी हो। किन भन्नुहुन्छ भने सुदूरपश्चिम भनेको भाषाको पनि मुहान हो। जुम्लाको सिन्जाबाट नेपाली भाषाको व्युत्पत्ति भयो र त्यो मुख्य विकसित रूप भनेको अछाममा हो, म स्पष्ट पार्छु यहाँलाई। किनभने सुन्नुहोस्, भानुभक्तले रामायण लेख्नुभयो, यहाँहरूले पनि सबैले पढेको कुरा हो नि, त भानुभक्तले त्यही अहिले जुन हामी अछाममा बोल्छौँ त्यही भाषा उहाँले प्रयोग गर्नुभएको थियो। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरु हित भनी बरमा ताही थिया पर्या चरणमा खुसी गराया पनि, त्यो आया गया खाया, हाम्रो त्यही चाहिँ भाषा उहाँले प्रयोग गर्नुभएको थियो। पृथ्वीनारायण शाहले राज्य सञ्चालन गर्दाखेरि पनि त्यही अछामको विकसित भाषालाई उहाँले प्रयोग गर्नुभएको थियो, होइन। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन सबैलाई चेतना भया, होइन। त पछिल्लो समयमा त्यो परिष्कृत रूपमा अहिले जुन यो नेपालमा बोलिने भाषा हो, त्यो पछिल्लो समयमा त्यसैको परिष्कृत रूप हो अहिले बोलिने नेपालको भाषा। हाम्रो अछाममा अहिले पनि जिउको त्यौमा रूपमा रहेको छ, त त्यसैले भाषा त्यहीँबाट आयो। भाषाको मुहान भनेको पनि सुदूरपश्चिम भयो, सभ्यताको मुहान पनि सुदूरपश्चिम हो, होइन, र त्यहीँबाट त्यो सभ्यता सर्दै सर्दै पूर्व पुगेर देशभरि फैलियो, र संस्कृतिको मुहान पनि सुदूरपश्चिम नै हो। सुदूरपश्चिमको जस्तो विशाल संस्कृति कहीँ पनि छैन, हेर्नुहोस्, होइन। र त्यस्तै गरेर हाम्रा जात जातिहरू, ब्राह्मण क्षेत्रीहरू जति छन्, होइन, सबै हाम्रो चाहिँ कर्णालीदेखि कालीसम्मबाटै चाहिँ सर्दै सर्दै आज नेपालभरि फैलिएका छन्। त त्यसैले सुदूरपश्चिम भौगोलिक रूपमा विकट र आर्थिक रूपमा विपन्न भए तापनि यो संस्कृतिको रूपमा अत्यन्त सम्पन्न ठाउँ हो सुदूरपश्चिम, होइन। त त्यसैले मैले पनि विविध विशेषता ओगटेका थुप्रै गीतहरू गाएको छु, मौलिक ठाडी भाकाहरू गाएको छु, होइन। त्यहाँको मठ मन्दिर र त्यहाँको हाम्रो चाहिँ देव देवस्थललाई चिनाउने गीतहरू गाएको छु, प्रकृतिको वर्णन सम्बन्धी गीतहरू गाएको छु, सामाजिक रीतिरिवाज, त्यहाँका परम्पराहरू, त्यहाँका दुःख सुखका कुराहरू, होइन, सबै किसिमका समेटेर मैले चाहिँ गीत गाएको छु। तर राइजुमाले जुन एउटा उचाइ लियो, जुन सगरमाथाको शिखरलाई चुम्न सफल भयो, अब अरूले त्यो हाइट लिन सकेन, त्यो उचाइ अरू गीतहरूले लिन सकेनन्। फरक यति मात्र हो, एउटा कुनै सुन्छौँ यहाँको अवश्य पनि। अब यो सबै ठाउँमा मैले यो गीत गाउने गरेको छु, मेरो अछाम जुन ठाउँमा म जन्मे र मेरो माटोको लाई मैले नमनको लागि गर्नको लागि पनि मैले यो गीत सधैँ गाउने गरेको छु र त्यो गाउँछु, त्यसपछि अरू पनि गाउँला। लड्की जानु भयाल पाटा, लड्की जानु भयाल पाटा, अछाम्रामा रोसन फर्के हेर्नु साफ्या भिनाजो, अछाम्रामा रोसन फर्के हेर्नु साफ्या भिनाजु, मान्छे राम्रो मन मिल्याको, मान्छे राम्रो मन मिल्याको, अछाम्रामा रोसन चरी राम्रो डाफ्या भिनाजु, अछाम राम्रा रोसन चरी राम्रो डाफ्या भिनाजु, बानी कि गुरासी फुल, बानी कि गुरासी फुल, अछाम्रामा रोसन बैनाथ कि ढाक भिनाजु, अछाम्रामा रोसन बैनाथ कि ढाक भिनाजु, बाज कि सौरडी लाग्दी, बाज कि सौरडी लाग्दी, अछाम्रामा रोसन नुन्चु काकी टाक भिनाजु, अछाम्रामा रोसन नुन्चु काकी टाक भिनाजु। धेरै धेरै धन्यवाद, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। आजको बसाईमा हामीसँग हुनुहुन्छ वरिष्ठ देउडा गायक, संस्कृतविद, प्राज्ञ यज्ञराज उपाध्यायज्यू हुनुहुन्छ। अहिलेलाई विश्राम, विश्रामसँगै हामी पुनः आउनेछौँ। केही छिनको विश्रामसँगै फेरि पनि स्वागत छ यहाँहरूलाई। जनता टेलिभिजनमा हेरिराख्नु भएको छ कार्यक्रम लोकमाला, म शोभा त्रिपाठी यहाँहरूसँग रहेकी छु। हामीसँग आजको बसाईमा हुनुहुन्छ वरिष्ठ देउडा गायक, संस्कृतविद, प्राज्ञ
यज्ञराज उपाध्यायजी हुनुहुन्छ, उहाँका धेरै गीतहरू छन् सुदूरपश्चिमका, फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। अघि यहाँले भन्दै हुनुहुन्थ्यो अछाम मेरो जन्मस्थल हो, अछाममा रहेर मैले धेरै यस्ता गीतहरू गाएको छु, राइजोमा मात्र होइन देउडा मात्र होइन धेरै प्रकारका गीतहरू छन् भन्नुभयो। कतिपय गायक गायिकाहरू म अछाममै रहँदाखेरि स्टेजमै रहँदाखेरि उहाँहरूले आसाम आछाम भन्नुभयो अछामलाई, किन पहिला नाम परिवर्तन थियो र अछामको? होइन होइन, अछाम नै हो। होइन, मान्छेले के सोच्छन् भने हाम्रो मित्र राष्ट्र भारतको आसाम त्यो आसाम हो कि भन्ने पनि सोच्छन् बाहिरको मान्छेहरूले, होइन। अब त्यसैले गर्दाखेरि अलिकता त्यसमा मान्छेलाई कन्फ्युजन हो, त्यस्तो कुनै पनि होइन, अछाम नै हो। किनभने यहाँ त त्यही जन्मिनुभयो, त्यहीको माटोमा हुर्किनु भयो नि त, अवश्य पनि सबै कुरा यहाँलाई अवगत छ। यहाँ त संस्कृतिविद हुनुहुन्छ, त्यहीको सुदूरपश्चिमकै संस्कृतिलाई अगाडि बढाउँदै हुनुहुन्छ। हजुर हो, होइन, त्यो कारणले पहिला नाम परिवर्तन थियो कि अछामको? होइन होइन, अछाम नै हो। आसाम नै हो, हजुर हजुर हजुर। तर उहाँहरू आफै नै कन्फ्युज हुनुहुन्छ, घरि आसाम भन्नुहुन्छ घरि आसाम भन्नुहुन्छ। कमेन्टमा पनि धेरैजना हाम्रै साथीहरूले पनि अछामलाई प्रष्ट रूपमा लेखिरहनु भएको मैले देखिनँ, त्यो कारणले। त्यही त अछाम नै हो, होइन। मैले अघि पनि यहाँलाई चाहिँ अनुरोध गरेँ, अछाममा अछामको जस्तो होरी यो देशमा कहीँ पनि छैन, होइन। त्यहाँ चाहिँ नि अहिले अब एउटा विकृति विसङ्गति मिसिएको होरी, होइन, अब लोलाहरू हान्ने, त्यो चाहिँ नि नालीको पानीहरू छ्यापाछ्याप गर्ने, अनि चाहिँ अनेक किसिमका केमिकलहरू छ्यापाछ्याप गर्ने अवस्थामा अछाममा यति सुन्दर र शालीन होरी खेलिन्छ, होइन, त्यसको अब वर्णनै गरेर साध्य छैन। हेर्नुहोस्, त्यस्तो राम्रो देवस्तुति देवचरित्र देवगाथाहरू, कृष्णका चरित्रगाथाहरू, रामका चरित्रगाथाहरू, देवकी नन्दनका चरित्रगाथाहरू, शिवका चरित्रगाथाहरू, होइन, गाएर अछाममा होरी खेलिन्छ। र अछाममा त्यो होरीको पहिरन पनि असाध्य राम्रो छ, सेतो जामा पगडीहरू, अनि कपालमा सेतो चाहिँ नि त्यो सेतो फेटाको चाहिँ पगडी बाँध्ने, जामा लगाउने, माला लगाउने, सयपत्री लगायतका गुराँसी फुलहरूको माला लगाउने, र अत्यन्त शालीन तरिकाले खेल्ने एउटा परम्परा त्यो छ। एकैछिन रोके, किनभने टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ पहिला, त्यसपछि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। नमस्कार। नमस्कार, हजुर, को बोल्नुभयो? म प्युठानदेखि नाजिया खातुन। प्युठानदेखि नाजिया खातुन, हजुर। नाजिरा भन्नुभयो कि नाजिया? एकचोटि तपाईँसँग मैले कुरा गरिसकेको छु पहिलै, हजुर। नाम भन्नुहोस् त एकचोटि फेरि प्रष्ट। नाजिया। नाजिया जी, तपाईँ मध्यपश्चिमबाट फोन गर्नुभयो, आज हामीसँग सुदूरपश्चिमको कलाकार गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, हजुर। अनि टेलिभिजनको भोल्युम पनि ठुलो बनाउनु भएको छ, आफ्नो नाम आफैले सुनिरहनु भएको छ है। नाजियाजी, फेरि पछि फोन गर्नु होला, तपाईँलाई त्यति अवगत नहुन सक्छ, ल फेरि कुराकानी गरौँला। फोन गर्नुभयो, धेरै धेरै धन्यवाद, नमस्कार। नाजिया खातुन हुनुहुन्थ्यो हामीलाई प्युठानबाट फोन गर्दै हुनुहुन्थ्यो, फेरि पनि स्वागत छ यहाँलाई, किनभने सुदूरपश्चिमका कलाकारहरूलाई, सुदूरपश्चिमका गायक गायिकाहरूलाई कस्तो प्रश्न राख्नुपर्छ भन्ने सबैलाई थाहा नहुनसक्छ। उहाँहरूले फोन गरिराख्नुहुन्छ, म त छँदै नै छु, तर यहाँलाई त हामीले सधैँ भेट्न सक्दैनौँ नि, होइन, आज त हामी यहाँको कुरा धेरै सुन्छौँ। र यहाँले अहिले वर्णन गरिराख्नु भएको थियो सुदूरपश्चिम अछामको विषयलाई लिएर, देवभूमि, संस्कृति भूमि, होइन, तपोभूमि लगायत धेरै छ, तर मैले त्यहाँ जाँदा थाहा पाएकी कुरो, त्यहाँ के कारणले गर्दाखेरि चाहिँ सबैजना छिमेकी राष्ट्रसँग चाहिँ त्यहीँ गएर काम गर्नुपर्ने एउटा बाध्यता, त्यहीँ गएर ल्याएर चाहिँ परिवार पाल्नुपर्ने एउटा बाध्यता, युवा युवतीहरूको लागि रोजगारको नाममा सुन्ने नै छ। अछाम त्यत्रो ठुलो बजार छ, तर सम्पन्न मैले त्यति देखेको छैन, कारण के हो? हजुर, अब त्यो के भयो भने पहिलादेखि नै मैले संस्कृतिको पनि जोड्दै थिएँ, होइन, अब त्यस्तै अलिकता म यसबारे पनि भनेर अनि त्यो कुराको यहाँको जवाब दिन्छु। त्यस्तै भू हो अछामको, भू भनेको पृथ्वी, ओभन्ने ओगट्ने, आफ्नो राज्यको सुरक्षाका लागि एउटा तालिमको रूपमा प्राप्त भएको भू पछि संस्कृतिको रूपमा परिणत भयो, होइन, त्यो अछामको जस्तो भू कहीँ पनि छैन। त्यस्तै गरेर महिलाहरूले आफ्ना दुःख वेदनाहरू बिसाउने एउटा पुतला खेल, त्यो पुतला खेल अछामको जस्तो कहीँ पनि छैन, अनि अछामको जस्तो महाराजी नगरा पनि कहीँ पनि छैन, अछामको जस्तो भारी खेल कहीँ पनि छैन। हेर्नुहोस्, न्याउले खेल्ने अछामको जस्तो न्याउले खेल, होइन, त त्यसैले यी विविध विशेषता बोकेका त्यहाँ चाहिने संस्कृतिहरू छन्। र त्यसका अलावा अर्को एउटा कुरा म भन्छु, नेपालका चारवटा धामहरू, महत्त्वपूर्ण चारवटा धामहरू छन्, पाशुपत क्षेत्र, बराहा क्षेत्र, मुक्ति क्षेत्र र बैद्यनाथ क्षेत्र, यी चारवटा चाहिने धामहरू छन् नेपालमा, होइन,
त यी चारवटा धाम मध्येको एउटा धाम अछाममा छ, यहाँ पनि जानुभएको छ। हामी त्यही बैद्यनाथ धाममा चाहिँ नि दर्शन गर्न जाने बेला गाडी चाहिँ नि बाटोमा होइन त्यो हिलोमा चाहिँ नि फँसेर हामीले दुःख चाहिँ नि पाएका थियौँ होइन। यहाँले पनि चाहिँ नि त्यो धामको चाहिँ नि दर्शन गरेर चाहिँ नि आउनु भएको छ बैद्यनाथ होइन। त त्यो पवित्र बैद्यनाथ धाम पनि अछाममा रहेको छ। स्कन्द पुराणको मानस खण्डको 162 अध्यायमा के भनेको छ भने वृद्ध गङ्गा महापुण्या यत्र पुण्या सरोसती महर शिवि समाहुता मम प्रिय चिकित्सया यत्र सङ्गमिते पुण्ये न देउते बरवर्णिनी तत्र मध्ये महाक्षेत्रे मम प्रति करम शुभम यादृशीं वैद्यनाथस्य क्षेत्रप्रिय तरङ्ग मम तादृशीं न च कैलासो न विद्यो विद्यते प्रिय भनेर महादेवले भन्नुभएको छ। के भनेको भने यो पुण्यदायिनी सरस्वती र महर्षिद्वारा आह्वान गरिएकी वृद्ध गङ्गाको बिचमा वैद्यनाथ क्षेत्र भन्ने एउटा ठाउँ छ। त्यो मलाई असाध्यै प्रिय लाग्ने ठाउँ हो र त्यो जति प्यारो विन्ध्याचल र कैलाश पनि मेरो लागि प्यारो छैन भनेर महादेवले भनेको कुरा सुनेर नै चाहिँ नि त्यहाँ गएर रावणले तपस्या गरेको कुरा छ। त त्यसैले अछामको यो विशेषता छ। यति विशेषता हुँदाहुँदै पनि अब आर्थिक रूपमा त्यति सम्पन्न छैन। अब यहाँबाट मैले जोड्छु एकैछिनमा, हजुर, यहाँबाट मैले अघि सोधेको क्वेशन फेरि म जोड्छु। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर दिदी अनि दाजुलाई पनि दर्शन नमस्ते। नमस्ते, नमस्कार, को बोल्दै हुनुहुन्छ? कमलजी, आज मसँग भन्दा पनि म छँदैछु। आज हाम्रो अतिथि सुदूरपश्चिमका वरिष्ठ देउडा गायक यज्ञराज उपाध्यायज्यूसँग कुराकानी गर्नुहोस् है। हजुर दाजु दर्शन नमस्ते। दर्शन नमस्ते भाइ, एकदम खुसी लाग्यो फोन गर्नुभयो। हजुर हजुर, आराम हुनुहुन्छ? आराम छु, तपाईँ आराम हुनुहुन्छ? मन ठिकै दाजु। हजुर हजुर, अनि के गर्दै हुनुहुन्छ त? यति बेला भर्खरै बाहिर गएको थिएँ, भर्खर आएर टिभी हेरेको, ठ्याक्क प्रोग्राम आएछ अनि कल गरेको लागिहाल्यो। ए ल, खुसी लाग्यो, एकदम खुसी लाग्यो कल गर्नुभयो यहाँले। हजुर हजुर कमलजी, यति नै हो आज कुराकानी। अब यति नै भन्दा पनि अब दाजुको त मलाई राइजु माझुमा क्यामा छ भन्ने गीतहरू लास्टै मन पर्थ्यो है। हजुर, अझै त्यस्तै खालको त एउटा संस्कृति जगेर नगर्ने खालको गीतहरू अझै पनि आइरहोस् भन्न चाहन्छु है म त। धेरै धेरै धन्यवाद भाइ, म त निरन्तर रूपमा यसमा लागिरहेको छु र मेरो एकमुठी सास रहेसम्म तपाईँहरू सबैको मायाले म निरन्तर आफ्नो संस्कृतिको संरक्षण सम्वर्धनमा लागिरहनेछु र यस्तै यस्तै अरू गीतहरू पनि तपाईँहरूलाई सुम्पिने म प्रयास गर्नेछु। फोन गर्नुभयो असाध्यै खुसी लाग्यो, फेरि पनि राइजुमा सुनिदिनु होला, अरू गीतहरू पनि सुनिदिनु होला, हामीलाई निरन्तर रूपमा माया गरिदिनु होला है त। कमलजी धेरै धेरै धन्यवाद, फेरि कुराकानी गरौँला, फेरि भेटौँला, आजलाई नमस्कार है। नमस्ते। नमस्कार, कमल श्रेष्ठ हुनुहुन्थ्यो स्याङ्जा चापाकोटबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो, फेरि पनि स्वागत छ यहाँलाई। अघि कि अब आर्थिक रूपको कुरालाई जोडेँ मैले अछामको विषयलाई लिएर। हजुर हजुर, अब आर्थिक रूपमा त्यति चाहिँ नि सम्पन्न होइन अछाम जिल्ला होइन, सुदूरपश्चिमको सबै जिल्ला लगभग त्यही अवस्थामा छन् कैलाली कञ्चनपुरभन्दा बाहेक। त त्यसैले त्यहाँ हातमुख जोड्नको लागि त्यहाँ आफ्नै किसिमको एउटा पीडा छ सुदूरपश्चिमेलीहरूलाई, अछाम लगायतका सबै जिल्लाहरूमा त्यो पीडा छ होइन। अनि त्यो हातमुख जोड्ने जुन एउटा गाँस कमाउनका लागि अब त्यहाँ त्यति सम्भव नभएको हुनाले अब मुम्बईमा गएर नोकरी गर्ने परम्परा पहिल्यैदेखि नै बस्दै आएको छ र अब अहिले त्यो परम्परा प्रबल रूपमा अगाडि बढ्यो हेर्नुहोस् होइन। र अहिले डरलाग्दो अवस्था के भयो भने हाम्रो जति पनि त्यहाँका जग्गा जमिनहरू छन् जम्मै अहिले बाँझो रहने अवस्थामा छन् होइन। अब अहिले त त्यहाँ यातायात पनि पुगिसक्यो, अब सिँचाइको लागि भन्नुहोस् न केही कुलाहरूको पनि व्यवस्था चाहिँ भएको छ। त्यो हुँदाहुँदै पनि त्यहाँका धेरै जस्तो दाजुभाइहरू इन्डिया जाने अनि त्यहाँ नोकरी गर्ने, त्यहीँको 5-7 हजारमै आफ्नो जीवन सम्पूर्ण त्यहीँ चाहिँ व्यतीत गर्ने, अब महिनाको 5,000, 10,000, 7,000, 8,000 पाउँछन् होइन। त्यो छ, अब कतिपय दाजुभाइहरूले आफ्नो जीवनलाई राम्रो पनि बनाएका छन्, आफ्ना छोराछोरीहरूलाई मुम्बईमा बसे इन्डियामा बसेर पढाउनु पनि भएको छ, तर कतिपय दाजुहरूको अवस्था अत्यन्त त्यहाँ नाजुक छ। फेरि त्यहाँको एउटा खतरनाक अवस्था के भएको छ भन्नुहुन्छ भने लामो समयसम्म मुम्बईमा बस्ने अनि त्यहाँबाट एचआइभी सङ्क्रमित भएर आउने अनि चाहिँ त्यही एचआइभी सङ्क्रमितको कारणले श्रीमान र श्रीमतीको पनि डेथ हुने, त्यस्तो किसिमको एउटा भयावह स्थितिको पनि त्यहाँ सिर्जना भएको छ। पछिल्लो समयमा अहिले आफ्नै चाहिँ माटोमा रमाउनुको सट्टा त्यहाँका युवाहरू पनि त्यही बढी जस्तो छिमेकी राष्ट्र भारतमा नै आकर्षित भएका छन् र त्यहीँ गएका छन् र यो अलिकता डरलाग्दो अवस्था त्यहाँ सिर्जना भएको छ। हामीले सुदूरपश्चिमकै कुरालाई उठाउने हो भने सुदूरपश्चिमका यति धेरै वरिष्ठ नेताजीहरू हुनुहुन्छ,
उहाँहरू पनि माथि मङ्गलसेनसम्म घर छ उहाँहरूको, म सर्च गरेको छु, तर किन उहाँहरूले केही गर्न सक्नुहुन्न? होइन, अब केही केही नगरेको चाहिँ भन्न मिल्दैन, होइन, गरेको छ. अब जस्तै भन्नुहोस् न, पहिला त सुदूरपश्चिम एउटा छुट्टै राष्ट्र जस्तो थियो, छुट्टै देश जस्तो थियो, कर्णालीमा पुलसम्म थिएन, होइन. अब शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि उहाँले कर्णालीको पुल हाल्नुभयो, त्यहाँ लगायतका 22 पुल उहाँले नै हाल्न लगाउनु भएको हो. जब उहाँले चाहिँ अब अत्तरियादेखि कर्णालीसम्मका 22 पुलहरू बनाउनु भयो, कर्णालीको पुलहरू हाल्न लगाउनु भयो, त्यसपछि नेपालसँग सुदूरपश्चिम जोडिएको हो, होइन. र अब अहिले यातायात पनि सुदूरपश्चिमका सबै जिल्लामा पुगेको छ, बाटोघाटोहरू सबै पिच भएका छन्, खानेपानी पनि छ, शिक्षामा पनि एकदमै राम्रो विकास भएको छ. प्रत्येक गाउँ गाउँमा चाहिँ स्कुलहरू छन् अहिले, त्यहाँ उच्च शिक्षा अध्ययन गर्नका लागि क्याम्पसहरू पनि छन्, होइन. त्यसपछि औषधि उपचारको लागि चाहिने स्वास्थ्य केन्द्रहरू पनि छन्, सञ्चारको पनि विकास भएको छ, होइन. विकास नभएको होइन अहिले, होइन. जुन पहिले जुन अवस्थामा हुनुपर्थ्यो पहिलेको अवस्थामा भएन. लोकतन्त्रको स्थापना नेपालमा भइसकेपछि, लोकतन्त्र आइसकेपछि सुदूरपश्चिममा राम्रो विकासको सम्भावना देखिएको छ, विकास भएको छ. र त्यति हुँदा हुँदै पनि अहिले मान्छेहरूमा पनि एउटा कस्तो भन्नुहुन्छ भने केही गरौँ भन्ने भावना जुन हुनुपर्ने हो त्यो छैन, अलिकता अल्छीपन छ सुदूरपश्चिमेलीहरूमा, होइन. गरौँ भन्ने भावना छैन, बरु त्यहाँ चाहिँ आफूले माटो खेलाएर बस्नुभन्दा, कुटो कोदाली गर्नुभन्दा इन्डिया तिर जाने, होइन, अनि चाहिँ इन्डियामै त्यही चाहिँ त्यहाँको दरबानी गर्ने, 5-7 हजारमा रमाउने, त्यो प्रवृत्ति. र हुँदाहुँदा अहिले कतिसम्म भइसक्यो भने त्यो तरकारी फलाएर तरकारी खानुको सट्टा चाउचाउ किनेर त्यो रोटीसँग तरकारीको रूपमा चाउचाउ खाने प्रवृत्तिको पनि त्यहाँ विकास भएको छ, हेर्नुहोस्, होइन. त त्यसैले गर्दा अहिले चाहिँ अब त्यहाँ ठुलो सम्भावना छन्, पर्यटनका ठुलो सम्भावनाहरू छ, पर्यटनको जलस्रोतको ठुलो सम्भावना छ, होइन. यी सबै कुरा शिक्षामा गएर जोडियो, किनभने सबैजना शिक्षित भएको भएदेखि सायद चाउचाउ खाँदाको असर र तरकारी खाँदाको फाइदामा उनीहरूले छुट्याउँथे, आफैले नै छुट्याउँथे. तरकारीले शरीरलाई के फाइदा गर्छ, चाउचाउले शरीरलाई के बेफाइदा गर्छ, त्यहाँ के चिज हुन्छ त भनेर यदि शिक्षित भइदिएको भए यो अवस्था आउँदैन थियो. यो कुरालाई हामी यहीँ छोडिदिउँ, किनभने म पनि धेरै सुदूरपश्चिमका कार्यक्रमहरूमा सहभागी हुने भएको कारणले अलिकति मैले पनि यहाँसँग बुझ्न चाहेँ कि मात्रै राज्यले सुरुदेखि नै राज्यको नजर नपुगेको ठाउँ हो सुदूरपश्चिम. सुदूरपश्चिमको आफ्नै पीडा छ, होइन, त्यो आफ्नो ठाउँमा छ, होइन, किनकि राज्यबाट धेरै टाढा छ. सुदूर होइन, सुन्दर हो सुदूरपश्चिम भनेको, होइन, धेरै धेरै ठुलो सुन्दर, प्रकृतिको रूपमा सुन्दर छ, जलस्रोतको रूपमा सुन्दर छ, संस्कृतिको रूपमा सुन्दर छ. अब हामीसँग धेरै समय छैन, यहाँले नै रेकर्ड गर्नुभएको आफूलाई अब राइजुमा छँदै नै छ, यो राजा भइसकेको छ, होइन, नेपालकै पहिचान भइसकेको छ यो गीत एउटा. विदेशमा पनि छिट्टै अब एकल साँझ गर्नु पर्यो, हामी प्रतीक्षा रच्छौँ यहाँको एकल साँझ हेर्नको लागि आतुर छौँ. एउटा गीत आफूलाई असाध्यै मन परेको थुप्रै गाउनु भएको छ, तर आजलाई अन्त्यमा एउटा मात्रै यहाँको स्वरमा. हजुर हवस्, यो कुन्ती मोक्तान दिदीले र मैले गाएको गीत हो, अब म यो गाएर सुनाउँछु. आगो बल्लो धिपी धिपी रन कमाली, त्यहाँ परि गाउँछ कि साली, ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली, मेरो माया राख्न साइका रन कमाली, हृदय ठाउँ छ कि साली, ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली, मेरो माया राख्न साइका रन कमाली, हृदय ठाउँ छ कि साली, ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली, जा जा मौरी जाजर कोट रन कमाली, लैजा मौरी किट साली, ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली, साइजुनको म बेलको रन कमाली, कैल होला भिट साली, ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली, साइजुनको म बेलको रन कमाली, कैल होला भिट साली, ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली. धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय प्रदान गर्नुभयो आज जनता टेलिभिजनको कार्यक्रम लोकमालामा. यहाँलाई हार्दिक धन्यवाद. यहाँलाई पनि धेरै धेरै धन्यवाद यो लोकमालामा बोलाएर मैले
मैले मनभित्र सँगालेर राखेका मेरा भावनाहरू अभिव्यक्त गर्ने अवसर दिनुभयो र अनि सुदूरपश्चिमको जनजीवन त्यहाँको रीतिरिवाज परम्परा र त्यहाँको गीत सङ्गीतको बारेमा बोल्ने अवसर दिनुभयो यसको लागि म हार्दिक धन्यवाद अर्पण गर्दछु। जनता टेलिभिजनले छोटो समयमा अत्यन्त लोकप्रियता हासिल गर्न सफल भएको छ। जनता टेलिभिजनको लोकप्रियता सगरमाथाको शिखर चुम्न सफल होस् र यसले गरेका सत्कर्महरू नेपाली धरतीमा अजम्बरी बरपिपल भएर झाँगिरहन् मेरो हार्दिक शुभकामना धन्यवाद धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यति नै भोलि एकजना अतिथि लिएर आउनेछु कार्यक्रम लोकमालामा जनता टेलिभिजन हेर्दै रहनुहोला आजलाई भने हामीलाई आज्ञा दिनुहोला। हामीसँग हुनुहुन्थ्यो यतिखेरसम्म कुराकानी हामी गरिरहेका थियौँ हाम्रा संस्कृतिविद प्राज्ञ सुदूरपश्चिमका वरिष्ठ देउडा गायक यज्ञराज उपाध्यायज्यूसँग कुराकानी गरिरहेका थियौँ। आजलाई यति नै नमस्कार।